हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा स्वागत छ। अब आज चाहिँ हामी डेमोग्राफिक एन्ड इन्भाइरोमेन्टल स्टेटस अफ नेपालको पार्ट 2 भिडियो लिएर आएका छौँ है। र प्रिभियस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ यो रिजनल डिस्ट्रिब्युसन छ नि अफ पपुलेसनको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोबाट पढ्नेछौँ भनेर चाहिँ तपाईँहरूलाई मैले प्रिभियस भिडियो हेरेँ। प्रिभियस भिडियो नपढिकन यो भिडियोमा डाइरेक्ट नआउनुहोस् है। त्यसमा चाहिँ थोरै हामीले चाहिँ कम्पोजिसनहरूको बारेमा पढ्यौँ, पपुलेसनको कम्पोजिसनको बारेमा होइन, कास्टको बारेमा, इथनिसिटीको बारेमा, सेक्सको बारेमा होइन, यो सबै कुराहरू हामीले पढिसक्यौँ। पपुलेसन कम्पोजिसन एकदमै इम्पोर्टेन्ट छ, एक्जामको पर्सपेक्टिभबाट सोध्छ त्यो कुराहरू होइन। मैले तपाईँहरूलाई अगाडिकै भिडियोमा भनिसकेँ यो च्याप्टरबाट 8 मार्क्स कभर गर्छ, 8 मार्क्सकोसम्म सोध्छ है। र त्यो कम्पोजिसन छ नि जुन पपुलेसन कम्पोजिसन, त्यसको बारेमा चाहिँ तपाईँहरूलाई एकदमै प्रोबेबल क्वेसन हो त्यो चाहिँ है, एकदम आउन सक्छ। त्यो बारेमा त्यो भिडियो चाहिँ अगाडिको भिडियो हेरेर प्रिपेयर गर्नु होला। र अब यो चाहिँ रिजनल डिस्ट्रिब्युसन अफ पपुलेसन एकदमै सजिलो टपिकको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। अब यसको बारेमा सुरु गरौँ है। र पपुलेसन डिस्ट्रिब्युसन भनेको के हो, यो एउटा जियोग्राफिकल एरेन्जमेन्ट हो है। पपुलेसनको एउटा जियोग्राफिकल एरेन्जमेन्ट हो के को आधारमा, एकर्डिङ टु द यसको जियोग्राफिकल स्ट्रक्चर र पोलिटिकल डिभिजनको आधारमा। र द डाटा छ नि होइन, पपुलेसन डिस्ट्रिब्युसनको यो चाहिँ एकदमै युजफुल छ गभर्मेन्टको लागि र अरू अर्गनाइजेसनको लागि र सँगसँगै अरू प्लानिङको लागि, इम्प्लिमेन्टेसनको लागि, सँगसँगै जति पनि डेभलपमेन्ट एक्टिभिटिजहरू इम्प्लिमेन्ट गर्नको लागि, त्यसै गरी सर्भिसहरू प्रोभाइड गर्नको लागि होइन, मान्छेहरूलाई चाहिँ फेसिलिटेट गराउनको लागि चाहिँ यो डिस्ट्रिब्युसनको यो जियोग्राफिकल एरेन्जमेन्टको कुराहरू होइन पपुलेसनको गर्न चाहिँ एकदमै जरुरी छ है। र यसकै बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। र पपुलेसन डिस्ट्रिब्युसन बाई इकोलोजिकल जोनको बारेमा चाहिँ अब हामी डिस्कस गर्नेछौँ। 4.2 यसको टपिकको सब टपिकको नाम रहेको छ पपुलेसन डिस्ट्रिब्युसन बाई के अरे इकोलोजिकल जोनको आधारमा है। पपुलेसन डिस्ट्रिब्युसन बाई इकोलोजिकल जोनको आधारमा। अब पपुलेसन त इक्वली डिस्ट्रिब्युट छैन सबै एरियामा नेपालको, किन भन्दाखेरि डाइभर्सिटी अफ एउटा ल्यान्डको स्ट्रक्चरको आधारले, क्लाइमेटको आधारले, सोइलको आधारले, त्यसै गरी एभाइलेबिलिटी अफ मिन्स रिसोर्सेसहरूको एभाइलेबिलिटीको आधारले होइन हाम्रो देशमा चाहिँ इक्वल पपुलेसन डिस्ट्रिब्युसन हुन त सकेको छैन है। त्यसै गरी प्रेसर अफ पपुलेसन किन हाई छ भन्दाखेरि चाहिँ त्यो प्लेसमा चाहिँ अपर्च्युनिटी छ नि, इम्प्लोइमेन्ट अफ अपर्च्युनिटी हुनाले, एजुकेसनको अपर्च्युनिटी हुनाले, हेल्थ सर्भिसको अपर्च्युनिटीहरू हुनाले होइन, यो सबै कारण चाहिँ के हो, पपुलेसन इन्क्रिज हुनुको चाहिँ कुनै पनि ठाउँमा चाहिँ बढी इन्क्रिज हुनुको रिजन चाहिँ यिनीहरू हो। र यो प्लेसहरू चाहिँ जति पनि ठाउँहरू छ नि विदाउट जहाँ चाहिँ यस्तो खालको फेसिलिटीहरू हुँदैन, हेल्थ सर्भिस हुँदैन, एजुकेसन हुँदैन, इम्प्लोइमेन्ट अपर्च्युनिटी हुँदैन, त्यहाँ चाहिँ के छ पपुलेसन प्रेसर एकदमै लो छ। त्यसको मतलब के हो, त्यहाँ चाहिँ इनइक्वालिटी छ पपुलेसन डिस्ट्रिब्युसनमा। किन भन्दाखेरि त्यसको डिस्टिङ्क्ट फिचर्सको कारणले है, 3टा इकोलोजिकल रिजनको कारणले चाहिँ यसमा प्रेसर फरक भिन्नता आइरहेको छ। र डिस्ट्रिब्युसन छ नि पपुलेसनको नेपालको, यो चाहिँ कसरी स्टडी गरिन्छ भन्दाखेरि अन द बेसिस अफ इकोलोजिकल रिजनको आधारमा। जस्तै कि माउन्टेन रिजनमा के छ भन्दाखेरि यहाँ चाहिँ धेरै रिमोट ठाउँहरू छ होइन, यहाँ कोल्ड क्लाइमेट छ, मार्जिनल ल्यान्डहरू छ होइन, फ्रम एग्रिकल्चरल पोइन्ट अफ भ्यूबाट भन्नुपर्दाखेरि। त्यसै गरी मिन्स अफ ट्रान्सपोर्टेसन, इलेक्ट्रिसिटी, कम्युनिकेसन, इन्डस्ट्रिजहरू डेभलप भएको छैन है। त्यसले के रिजल्ट दिन्छ भन्दाखेरि देयर इज स्पार्स सेटलमेन्ट है। र हिल रिजनहरू चाहिँ बेटर छ माउन्टेन भन्दा, किन भन्दाखेरि डिस्ट्रिब्युसन छ, पपुलेसन भराइटिजहरूको डिस्ट्रिब्युसन भेटाइन्छ। तर कुनै एरियाहरू जहाँ चाहिँ लो ल्यान्डहरू छ नि, त्यो चाहिँ बेटर मानिएको छ क्लाइमेट र फर्टाइल ल्यान्डको लागि। त्यो भएर चाहिँ ह्युमन सेटलमेन्ट छ, के छ अलिकति डेन्स छ है माउन्टेनमा भन्दा। त्यसै गरी तराई रिजनमा के छ, एकदमै प्लेन छ, फर्टाइल ल्यान्डहरू छ, बेटर एभाइलेबिलिटी छ होइन, बेसिक सर्भिसको फेसिलिटीको त्यहाँ के छ, हायर पपुलेसन प्रेसर छ है। र इकोलोजिकल आधारको कुराले गर्नुपर्दाखेरि 2011मा चाहिँ माउन्टेनमा चाहिँ लगभग कति मान्छे छन् भन्दाखेरि 17,81,792 टोटल नम्बर अफ पपुलेसन बसेको छ। त्यसको मतलब टोटल पर्सेन्टेजको 6.7% चाहिँ बसेको छ कतातिर
भन्दाखेरि माउन्टेनमा। त्यसै गरी हिल्ली रिजनमा चाहिँ एक्सट्रिम भेटिन्छ 43.0%। त्यसको मतलब कति भयो भन्दाखेरि 1,13,94,007 जना चाहिँ हिल्ली रिजनमा छ। त्यसको मतलब 43% चाहिँ टोटल पपुलेसनको 43% चाहिँ कहाँ बस्दो रहेछन्, हिल्ली रिजनमा बस्छन्। र तराई रिजनमा चाहिँ एक्सट्रिमली हाई बस्छन्। त्यसको मतलब 50.3%, 50% लगभग हाराहारीका टोटल मान्छेहरू चाहिँ तराई रिजनमा बस्दो रहेछन्। त्यसको टोटल नम्बर रहेको छ 1,33,18,705 जना है। र त्यसै गरी चाहिँ नेपालको टोटल पपुलेसन कति भयो, 2,64,94,504 जना चाहिँ यो आधारले चाहिँ रहेको हो है। र पहिलाको हिस्ट्रीहरू पनि हामीले हेर्न सक्छौँ। 1991 देखि 2001 को है, 2011 को पनि हिस्ट्री रेकर्डहरू हेर्न सक्छौँ। र माउन्टेन रिजनमा के हुँदो रहेछ भन्दाखेरि माउन्टेन रिजनमा चाहिँ एक्सट्रिमली लगभग कति 1.02% चाहिँ मान्छेहरू बसेका रहेछन्, अझ कम होइन 1991 मा। तर त्यतिखेर अझ पपुलेसन अझ कम थियो हिल्ली रिजनमा। यस्तो त्यो एङ्गलले हामी हेर्न सक्छौँ। र अब त्यतातिर चाहिँ अहिले हामी नजाउँ होइन। र यो डाटा अनुसार चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि पपुलेसन चाहिँ डिक्रिज भएको छ माउन्टेन र हिल रिजनमा भन्न सक्छौँ। र तराई रिजनले चाहिँ के गरिरहेछ, पपुलेसन गेन गरिरहेको छ, हाई भइरहेको छ। र तराई रिजनले चाहिँ जम्मा कति पर्सेन्टेज ल्यान्ड कभर गर्छ, जम्मा 23% ल्यान्ड कभर गर्छ होइन। अब यसले चाहिँ ल्यान्ड पर्सेन्टेज पनि थोरै कभर गर्ने, पपुलेसन पनि एक्सट्रिमली हाई हुने। अब यसले के गर्छ भन्दाखेरि मोर देन हाफ अफ नेसनल पपुलेसन के गर्छ, कभर गरेको छ होइन 2011 को सेन्सस अनुसार। र जति पनि सेयर गरेको पपुलेसन छ नि तराई रिजनमा त्यो कति रहेछ अरे, मैले यो भनेअनुसार 50.3% भयो तराई रिजनमा। टोटल पपुलेसनको 50.3% तराई रिजनमा मात्रै बस्दो रहेछन्। र त्यसै गरी माउन्टेन रिजनले जम्मा 6.7% कभर गर्छ र हिल्लीले चाहिँ 43.0% छ। अब हिल्ली रिजनमा त ल ठिकै छ 43% छ भने अलमोस्ट फाइन होइन। तर माउन्टेनियस रिजनमा यति थोरै हुनु भनेको के हो, एकदमै राम्रो कुरा, त्यति मानिएन नि त होइन। ओके। र अब माउन्टेन रिजनले सेयर गर्छ 6.7% र हिल रिजनले सेयर गर्ने भयो 4.3%। र ट्रेन्ड छ नि पपुलेसन डिस्ट्रिब्युसनको, यसले के हामीलाई क्लियरिफाई गर्छ नि होइन। जस्तै कि के क्लियरिफाई गर्छ भन्दाखेरि पपुलेसन ग्रोथ रेट चाहिँ हाई छ तराईमा 1.72% को आधारमा चाहिँ हाई छ भनेर भनिन्छ माउन्टेन रिजन भन्दा होइन, हिल्ली रिजन भन्दा 2011 को सेन्सस अनुसार। र के देखाउँछ भन्दाखेरि तराईले चाहिँ के फेस गरिरहेको छ भन्दाखेरि ओभर पपुलेसन प्रब्लम छ नि, पपुलेसन प्रेसरको प्रब्लम चाहिँ तराईले फेस गरिरहेको छ। किन भन्दा चाहिँ त्यहाँ हेभी इन्फ्लक्स भएको छ इन्टरनल माइग्रेसनको। कहाँबाट हुन्छ यो, अभियसली माउन्टेन र हिल्ली रिजनबाट हुन्छ। र त्यसै गरी इन्टरनेसनल माइग्रेसन पनि हुन्छ, इमिग्रेसन पनि भएको छ जस्तै कि नेबरिङ कन्ट्रीबाट है, इन्डिया, चाइना, भुटान इन्डिया एन्ड भुटान ठाउँबाट जस्तो देशबाट, बङ्गलादेशबाट पनि इमिग्रेसन्सहरू छन् होइन। त्यस्तोहरूले गर्दाखेरि चाहिँ त्यहाँ तराईमा अझ प्रब्लम छ। अब अर्को कुरा गरौँ पपुलेसन डिस्ट्रिब्युसन अथवा पपुलेसन डिस्ट्रिब्युसन and growth by development region, population distribution and growth by development region भन्ने कुरा आयो होइन। अब पपुलेसन छ नि नेपालको, यसलाई चाहिँ डिस्ट्रिब्युट गरिएको छ एकर्डिङ टु द डेभलपमेन्ट रिजन अनुसार। र इकोनोमिक कन्डिसन र जियोग्राफिकल इन्भाइरोमेन्टले पनि एफेक्ट गरेको छ है यो डिस्ट्रिब्युसन अफ पपुलेसन हुनुमा चाहिँ। त्यसै गरी एरिया अफ डेभलपमेन्ट रिजन चाहिँ द एरिया अफ डेभलपमेन्ट रिजन्स एन्ड द डिस्ट्रिक्ट्स चाहिँ के छ, इक्वल त छैन। लगभग 36.45% पपुलेसन चाहिँ जुन 2011 छ नि त्यसको सेन्सस अनुसार चाहिँ सेयर गरेको चाहिँ छ सेन्ट्रल डेभलपमेन्ट रिजनले। र 18.6% जति टोटल विथ, जहाँ चाहिँ 18.6% अफ टोटल ल्यान्ड छ है। ओके। 36.45% को पपुलेसन कहाँ रह्यो भन्दाखेरि सेन्ट्रल डेभलपमेन्टमा रह्यो, त्यो भनेको म्यासिभ भयो है। त्यसै गरी त्यसमा चाहिँ जम्मा 18.6% अफ टोटल ल्यान्ड मात्रै छ। त्यसै गरी मिड वेस्टर्न डेभलपमेन्ट रिजनले चाहिँ लार्जेस्ट एरिया कभर गर्छ, 29%
कभर गर्छ नेपालको र यसमा चाहिँ जम्मा 13.4% मात्रै छ टोटल पपुलेसन अफ नेपालको र त्यसै गरी फार वेस्टर्न डेभलपमेन्टले चाहिँ सेयर गर्छ सबैभन्दा लोएस्ट पपुलेसन साइज र एरिया त्यसमा चाहिँ 9.63% छ र लोवर पपुलेसन प्रेसर चाहिँ छ है यो डेभलपमेन्ट रिजनमा किन भन्दाखेरि यहाँ चाहिँ जियोग्राफिकल्ली चाहिँ यो अलिकति रिमोट छ फर्टाइल ल्यान्डहरू ल्याक छ होइन रेन खासै पानी पर्दैन होइन ट्रान्सपोर्टेसनको फेसिलिटी छैन कम्युनिकेसनको फेसिलिटी छैन डेभलपमेन्ट अफ इन्डस्ट्रीहरू छैन होइन त्यही भएर डिस्ट्रिब्युसन अफ पपुलेसन कसरी भएको छ बाई द डेभलपमेन्ट रिजन भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो है र यो एउटा तपाईँहरूले टेबल चाहिँ पढ्नु पऱ्यो बुकमा है पपुलेसन डिस्ट्रिब्युसन एन्ड ग्रोथ बाई द डेभलपमेन्ट रिजन भन्ने एउटा टेबल छ त्यसको आधारमा चाहिँ तपाईँहरूले यो एनालाइसिस गर्न सक्नुहुन्छ र अब टेबलको आधारमा चाहिँ के छ भन्दाखेरि पपुलेसन ग्रोथ रेट चाहिँ हाइएस्ट छ कहाँनिर भन्दाखेरि सेन्ट्रल डेभलपमेन्ट रिजनमा भने लोएस्ट छ कहाँनिर वेस्टर्न डेभलपमेन्ट रिजनमा है यो चाहिँ 2011को सेन्ससको आधारले चाहिँ यो भनिरहेको छ र पपुलेसन बाई डिस्ट्रिक्टले के देखाउँछ भन्दाखेरि भेरिएसन अफ पपुलेसन बिट्विन द डिस्ट्रिक्ट जस्तै कि पपुलेसन ग्रोथ रेट कहाँ छ भन्दाखेरि सबैभन्दा धेरै काठमाडौँमा छ किन भन्दाखेरि लगभग 4.78 पर एनममा चाहिँ यसमा चाहिँ इन्क्रिज भइरहेको छ त्यसै गरी ललितपुरमा अर्को इफेक्ट छ 3.26% पर एनम यो चाहिँ हाइएस्ट नेगेटिभ पपुलेसन ग्रोथ रेट हो र के अरे हाइएस्ट पपुलेसन त्यसरी फलोड गरेको छ ललितपुरले र अर्को हाइएस्ट नेगेटिभ पपुलेसन ग्रोथ रेट छ नि त्यो चाहिँ मनाङ जिल्लामा छ त्यो चाहिँ -3.83% पर एनम है र त्यसै गरी खोटाङ जिल्लाले पनि माइनसमा चाहिँ आफ्नो पपुलेसन ग्रोथ रेट चाहिँ भेटेको छ जस्तै कि 1.15% है सरी मैले 115 लेखेँ -1.15%ले चाहिँ यो दुईवटा जिल्लाले चाहिँ मनाङ एन्ड खोटाङ जिल्लाले चाहिँ आफ्नो पपुलेसन ग्रोथ चाहिँ घटिरहेको छ है र मनाङ चाहिँ हाइएस्ट 5.81%मा रह्यो होइन पर एनम इन द ऱ्याङ्क अफ पपुलेसन ग्रोथ रिटर्न बिट्विन 1991देखि 2001सम्मको चाहिँ ऱ्याङ्क हेर्दाखेरि है पहिलाको आँकडा हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ तर अहिले चाहिँ के रहेछ नेगेटिभ रहेछ ओके अर्को हामी इम्पोर्टेन्ट पोइन्टतिर जाउँ अर्बनाइजेसन र यसको इम्प्याक्टको बारेमा अर्को नेक्स्ट इम्पोर्टेन्ट टपिक रहेको छ urbanization and its impact यसका असरहरू कस्तो छन् भन्ने कुराहरू अब अर्बनाइजेसन भनेको के हो भन्दाखेरि अर्बन एरियाहरू बढ्दै जानलाई नै अर्बनाइजेसन त्यो प्रोसेसलाई नै हामी के भन्छौँ अर्बनाइजेसन भनेर भन्छौँ र यो एउटा के हो इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो पपुलेसन स्टडीको ओके कन्सेप्ट अफ अर्बनाइजेसन चाहिँ के हो भन्ने कुरा फर्स्टमा हेरौँ कन्सेप्ट के हो है अर्बनाइजेसनको भन्दाखेरि अर्बन भनेको वर्ड चाहिँ कहाँबाट डिराइभ भएको भन्दाखेरि ल्याटिन वर्ड अर्बनस भन्नेबाट आएको हो त्यसले के डिनोट गर्छ भन्दाखेरि टाउन अथवा सिटिजलाई डिनोट गर्छ र अर्बनाइजेसनले के रिफर गर्छ भन्दाखेरि प्रोसेस अफ डेभलपमेन्ट अफ अर्बन एरिया त्यसै गरी सहारा नगर एन्ड नगर सहारा नगर र नगरपालिका भनेको चाहिँ एउटा कमन नेपाली टर्म्स हो जुन चाहिँ युज गरिन्छ अथवा अर्बन प्लेसलाई डिनोट गर्नलाई युज गरिन्छ र अर्बनाइजेसन इन्क्रिज हुन्छ र नम्बर अफ अर्बन सेन्टर्सहरू छ नि है र यिनीहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि अर्बन सेन्टर्स र यसलाई के गरिन्छ कन्ट्रिब्युट्स गरिन्छ र ऱ्यापिड पपुलेसन ग्रोथ र प्रेसर छ नि र चाहिँ अर्बन सेटलमेन्ट गर्दै लगिन्छ अर्बनाइजेसन इन्क्रिज द नम्बर अफ अर्बन सेन्टर्स एन्ड कन्ट्रिब्युट्स द ऱ्यापिड पपुलेसन ग्रोथ एन्ड प्रेसर इन अर्बन सेटलमेन्ट भनेर भन्न सक्छौँ र ऱ्यापिड इन्क्रिज छ नि इन लिट्रेसी स्ट्याटस र एस्पिरेसनमा फर इम्प्लोइमेन्ट इन द नन एग्रिकल्चरल सेक्टर इन्ड्युस्ड अर्बनाइजेसन र मोडर्न एजमा चाहिँ प्रोसेस अफ अर्बनाइजेसनलाई के पनि भनिन्छ भन्दाखेरि ग्रो एलोङ विथ द प्रोसेस अफ इन्डस्ट्रियल डेभलपमेन्टलाई चाहिँ हामी अर्बनाइजेसन भनेर चाहिँ भनिन्छ इन्डस्ट्रियल डेभलपमेन्ट पनि हुनु पर्यो भन्ने कुराहरू है ओके क्लासिफिकेसन अफ अर्बन सेन्टरको कुरा गरौँ ड्यू टु द चेन्जिङ डिफिनेसन अफ अर्बन सेन्टर्स द स्टडी अफ Nepalese urbanization can be influenced
र फलोइङ क्यान बी द सम फर्स्ट फर द क्लासिफाइङ द अर्बन एरिया इन द डिफ्रेन्ट सेन्सेस एन्ड लिगल डकुमेन्ट्स भनेर भनेको छ र यसको बारेमा चाहिँ अहिले फर्स्ट पोइन्टमा चाहिँ के भनेको छ भन्दाखेरि द 1952/54 सेन्ससले के प्रोभाइड गर्छ भन्दाखेरि 10वटा प्रोमिनेन्ट्सहरू है र सेटलमेन्ट्स विथ द पपुलेसन अफ ओभर 5000 भनेर भनेको छ र दोज प्रोमिनेन्ट सेटलमेन्ट्स क्यान बी टेकन एज एन अर्बन एरिया भनेर भन्यो र 1961 सेन्सस फर द फर्स्ट टाइमले चाहिँ के डिफाइन गरेको छ भन्दाखेरि अर्बन एरिया र सहर है सहर भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि अर्बन एरियालाई हामी सहर भनेर भन्छौँ नि त नेपालीमा होइन एन एरिया विथ द पपुलेसन क्लस्टर्स अफ 5000 एन्ड ओभर एन्ड ह्याभिङ एन अर्बन इन्भाइरोमेन्ट सच एज हाई स्कुल कलेज जुडिसियल एन्ड एडमिनिस्ट्रेटिभ अफिस बजार कम्युनिकेसन फेसिलिटिज मिल्स फ्याक्ट्रिजलाई चाहिँ के भन्यो सहर भनेर भन्यो त्यसै गरी नगर पञ्चायत एक्ट 1962ले के मेन्सन गर्यो भन्दाखेरि नगर एज द लोकल लेभल अफ अर्बन एडमिनिस्ट्रेटिभ युनिट भनेर है भन्यो र यसले स्पेसिफाई गर्ने भयो पपुलेसन साइजको क्राइटेरियाहरू जहाँ चाहिँ लेस त्यहाँ चाहिँ कस्तो हुनुहुन्न भन्दाखेरि 10,000 कम पपुलेसन हुनुहुन्न भनेर भन्यो त्यस्तोलाई चाहिँ नगर भनेर क्याटेगोराइज गर्यो र एकोर्डिङ टु द लोकल सेल्फ गभर्नेन्स एक्ट 1999 अर्बन सेन्टर्सलाई चाहिँ 3टा भागमा क्लासिफाइड गरिएको छ र नगरपालिका म्युनिसिपालिटी उपनगरपालिका सब मेट्रोपोलिटन सिटी र महानगरपालिका मेट्रोपोलिटन सिटी भनेर 3टा भन्यो म्युनिसिपालिटी भनेको के हो भन्दाखेरि जहाँ चाहिँ मिनिमम पपुलेसन साइज छ 20,000 को भने द मिनिमम पपुलेसन साइज अफ 20,000 इन द तराई एन्ड 10,000 इन द हिल्स भनेर भनेको छ तराईमा 20,000 को मिनिमम पपुलेसन साइज हुनु पर्यो भने हिल्स र माउन्टेन्समा चाहिँ 10,000 हुनुपर्छ है म्युनिसिपालिटी हुनको लागि नगरपालिका हुनको लागि त्यसै गरी एनुअल रेभेन्यू छ नि त्यो चाहिँ 5 मिलियनको हुनुपर्छ तराईमा भने त्यसै गरी 5 लाखको हुनुपर्छ हिल्स अथवा माउन्टेन्समा भनेर भनेको छ एनुअल रेभेन्यू त्यसै गरी मिनिमम अर्बन फेसिलिटी जस्तै कि इलेक्ट्रिसिटी रोड ड्रिङ्किङ वाटर कम्युनिकेसन र त्यस्तै खालको अरू अर्बन फेसिलिटिजहरू पनि हुनुपर्छ म्युनिसिपालिटीको लागि भनेर कसले भन्यो म्युनिसिपालिटी हुनको लागि यति क्राइटेरियाहरू पर्नुपर्छ भनेर कुरा आयो ओके सेकेन्डमा रह्यो उपमहानगरपालिका जसलाई हामी सब मेट्रोपोलिटिकल सिटी भनेर पनि भन्दछौँ यो चाहिँ कस्तो खालको उपमहानगरपालिका भने कस्तो भन्दाखेरि यसमा चाहिँ मिनिमम पपुलेसन साइज चाहिँ 1 लाखको हुनुपर्छ एनुअल रेभेन्यू केही नभए पनि घट्टीमा पनि 100 बिलियनको हुनुपर्छ 100 मिलियनको हुनुपर्छ फेसिलिटी अफ इलेक्ट्रिसिटी हुनु पर्यो ड्रिङ्किङ वाटर हुनु पर्यो कम्युनिकेसन हुनु पर्यो पेभ्ड मेन रोड्स हुनु पर्यो एजुकेसन हुनु पर्यो हेल्थ सर्भिस अथवा हाई स्ट्यान्डर्डको हेल्थ सर्भिस हुनु पर्यो र जेनरल इन्फ्रास्ट्रक्चर जस्तै कि नेसनल र इन्टरनेसनल स्पोर्ट्स इभेन्ट्स गराउने ठाउँ हुनु पर्यो प्रोभिजन अफ पब्लिक पार्क हुनु पर्यो र सिटी हल्स त्यसै गरी सिमिलर अर्बन फेसिलिटिज सँगसँगै हुनु पर्यो र यो एरियामा चाहिँ यसले चाहिँ अलरेडी नगरपालिकाको एउटा स्ट्याटस चाहिँ रिसिभ गरिसक्नुपर्छ है पहिला नगरपालिका हुनुपर्छ अनि मात्रै उपमहानगरपालिका हुन पाइन्छ एकैचोटि कुनै पनि ठाउँलाई चाहिँ सिधै उपमहानगरपालिका बनाउँछु भनेर पाइँदैन है ओके थर्डमा हामी डिस्कस गरौँ के को बारेमा डिस्कस गरौँ भन्दाखेरि चाहिँ महानगरपालिका भनेर सुन्नुभयो होला है महानगरपालिका अथवा त्यसलाई हामी मेट्रोपोलिटिकल सिटी पनि भनेर भन्दछौँ यसमा मिनिमम पपुलेसन साइज कति हुनु पर्यो 3 लाख हुनु पर्यो र एनुअल रेभेन्यू चाहिँ कम्तीमा पनि 400 मिलियनको हुनुपर्छ र यसमा चाहिँ फेसिलिटी हुनु पर्यो इलेक्ट्रिसिटीको ड्रिङ्किङ वाटरको कम्युनिकेसनको पेभ्ड मेन एन्ड सब साइडरी रोड्सहरू पनि के हुनु पर्यो पेभ्ड हुनु पर्यो स्पेसल हेल्थ सर्भिसहरूको प्रोभिजन हुनु पर्यो इसेन्सियल इन्फ्रास्ट्रक्चर हुनु पर्यो के को लागि इन्टरनेसनल स्पोर्ट्स इभेन्टको लागि एडिक्वेट अपर्च्युनिटी हुनु पर्यो हायर एजुकेसन र डिफ्रेन्ट फिल्डको लागि र एटलिस्ट एउटा युनिभर्सिटी इस्ट्याब्लिस भएको हुनुपर्छ र एडिक्वेट गरेको हुनुपर्छ अर्बन फेसिलिटिजको लागि है त्यसलाई मात्रै हामी महानगरपालिका भन्न सक्छौँ र यसमा कि अब जस्तै कि उपनगरपालिकामा हाम्रो युनिभर्सिटी हुनुपर्छ भनेर भनेका थिएनौँ है भनेको थिएन नि हो इन्क्लुडिङ द डिक्लेरेसन अफ न्यू 26 म्युनिसिपालिटी अफ फर्स्ट अश्विन 2072 बिएस त्यसमा चाहिँ 2072 विक्रम सम्वत 2072 साल अनुसार चाहिँ 26वटा नयाँ म्युनिसिपालिटिजहरू चाहिँ डिक्लेयर गरियो देशमा है र 10 मध्ये चाहिँ 217 अर्बन सेन्टर्स चाहिँ
थियो भने एउटा चाहिँ मेट्रोपोलिटिकल सिटी जुन चाहिँ काठमाडौँ रहेको छ अनि 12वटा सब मेट्रोपोलिटिकल सिटी जुन चाहिँ ललितपुर, विराटनगर, वीरगञ्ज, पोखरा, हेटौँडा र भरतपुर, जनकपुर, नेपालगञ्ज, बुटवल, धरान, इटहरी र धनगढीमा छ र त्यसै गरी 204वटा म्युनिसिपालिटिज रहेको छ है। ओके, यस्तो कुराहरू चाहिँ रह्यो, थोरै चाहिँ जेनरल आइडिया हुनुपर्छ हामीलाई होइन नगरपालिकाहरूको बारेमा। त्यसै गरी ट्रेन्ड्स छ नि अर्बनाइजेसनको ट्रेन्ड्सहरू, ट्रेन्ड्स अफ अर्को बारेमा हामी डिस्कस गरौँ। 4.3 अर्को टपिक, ट्रेन्ड्स अफ अर्बनाइजेसन इन नेपाल। अब नेचर अफ नेप्लिज सोसाइटी कसरी चलेको छ भन्दाखेरि वाज रुलर थियो अलिकति पास्टमा है, र आफ्टर रिस्टोरेसन हुन थाल्यो नि डेमोक्रेसी 2007 सालमा जब प्रजातन्त्र आयो, मोमेन्टम अफ डेभलपमेन्ट चाहिँ लिन हुन थाल्यो, देश विकासले चाहिँ गति त्यसपछि लिन थाल्यो। र फर्स्ट सेन्सस 1952 अथवा 54मा चाहिँ फर्स्ट टाइम चाहिँ के कलेक्ट गरिएको थियो भन्दाखेरि इन्फर्मेसन अफ अर्बन पपुलेसन अफ 10 सेन्टर्स भनेर चाहिँ नाम दियो, र इन द नेम अफ प्रोमिनेन्ट सेटलमेन्ट सँगसँगै त्यसमा के हुने भयो भन्दाखेरि पपुलेसन चाहिँ मोर देन 5000 हुनु, के अरे 5,000 हुनुपर्छ भनेर चाहिँ कुरा आयो है। यो ब्याकग्राउन्डबाट हल्ला आइरहेको होला, प्लिज माइन्ड नगर्नुहोस्, त्यो ब्याकग्राउन्डबाट अलिकति साउन्ड आएर मलाई डिस्टर्ब भएर पढाउनलाई है। ओके, ह्यान्ड राइटिङ फोर छ, माइन्ड नगरिदिनुहोस्। अब एट द टाइम अबाउट 3% जस्तै कि अफ द नेसनल पपुलेसन वाज अर्बन पपुलेसन, र यसले चाहिँ क्रस गर्यो 1 मिलियन with a share of about 9% of national population in 1991 in 33 urban area, र फर्दर यो इन्क्रिज हुँदै नियरली 14%, 3.2 मिलियन अफ नेसनल पपुलेसन इन 2001 इन 58 अर्बन एरिया भनेर भनिएको छ है। र लेटेस्ट 11th सेन्सस 2011 को ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सेयर अफ अर्बन पपुलेसन चाहिँ क्रस गरेको छ 17%ले। 4.5 मिलियन पिपल चाहिँ जति पनि छ नि अफ नेसनल पपुलेसन इन 58 अर्बन एरियामा छ भनेर भनेको छ, र इन्क्लुडिङ 26 अर्बन सेन्टर्स अफ लेटेस्ट रिक्लासिफिकेसन अफ फर्स्ट आस्क इन 2072 BS देयर आर अ टोटल 217 अर्बन सेन्टर्स भनेर भनेको छ, र त्यसमध्ये चाहिँ हाफ अफ द पिपुल आर रिजाइडिङ इन द अर्बन एरिया अन द बेसिस अफ टोटल 217 अर्बन सेन्टर्स इन नेपाल भनेर भनेको छ है। यस्तो कुराहरू चाहिँ आएको छ। र अब सेन्सस अनुसार चाहिँ नम्बर अफ अर्बन सेन्टर्स चाहिँ 1952-54मा कति थियो भन्दाखेरि चाहिँ जुन सेन्सस 1952 र 54मा भएको थियो, यसमा चाहिँ अर्बन सेन्टर्सहरू चाहिँ जम्मा 10वटा भनेर भनेको थियो, र त्यसमा चाहिँ जम्मा 2,38,275 जना पपुलेसन रहेको थियो, र पर्सेन्टेज अफ अर्बन पपुलेसन जम्मा 2.9% थियो है। त्यसै गरी 1961 को मा चाहिँ के हुन्थ्यो, नम्बर अफ अर्बन सेन्टर्सहरू 16वटा थियो। त्यसै गरी 1971 मा पनि 16वटै थियो। त्यसै गरी 1981 मा 23वटा पुग्यो गएर 1991 मा 33वटा पुग्यो, र 2001 मा 58, त्यसै गरी 2011 मा पनि 58 58वटा पुग्यो, र अहिलेको लेटेस्ट आधारमा चाहिँ अर्बन पपुलेसन कति छ भन्दाखेरि चाहिँ 45,23,820 जना टोटल पपुलेसन चाहिँ अर्बन पपुलेसन रहेको छ। त्यसको मतलब अर्बन ग्रोथ रेट चाहिँ 3.38% छ है। र पर्सेन्टेज अफ अर्बन पपुलेसन कति भयो नेपालको 17.1% चाहिँ तपाईँको केमा बस्ने भए भन्दाखेरि अर्बन एरियामा बस्ने भए। अब इफेक्ट्स चाहिँ के छ अर्बनाइजेसनको कुरा त गर्यो हैन, अर्बनाइजेसनको इफेक्ट्स के छ है पपुलेसनमा, इन्भाइरोमेन्टमा, त्यो आधारले हामीले पढ्नु पर्यो नि त, त्यो कुरा त हामीले बुझ्न जरुरी छ नि है। इफेक्ट्स अफ अर्बनाइजेसन अन पपुलेसन एन्ड है। र यो चाहिँ एउटा के हो, शिफ्ट अफ इकोनोमिक स्ट्याटस अफ पिपल एन्ड देयर इन्भल्भमेन्ट इन नन एग्रिकल्चरल सेक्टर चाहिँ रिलेटेड छ अर्बनाइजेसनमा है। र ड्यू टु द इन्सर्जेन्सी द्याट स्टार्टेड इन 2052 BS द पिपल इन हिल एन्ड रिमोट भिलेजेस माइग्रेटेड टु अर्बन एरिया फर द सेक्युरिटी एन्ड प्रोस्पेरिटी। जुन एउटा नेपालमा चाहिँ जनआन्दोलन एउटा घोषणा भएको थियो 2052 सालमा, त्यतिखेरबाट चाहिँ रिमोट अथवा अलिकति विकट गाउँठाउँबाट हैन
अलिकति हिल्ली अलिकति पहाडी भेगहरूबाट उच्च पहाडी भेगबाट स्पेसल्ली भन्नुपर्दा त्यतिखेर चाहिँ नेपालमा माइग्रेसनको ट्रेन्ड चाहिँ एकदमै बढेको हो। किन भन्दाखेरि सेक्युरिटी र प्रोस्पेरिटीको लागि है। किन भन्दाखेरि त्यो जनआन्दोलनले त मान्छे मारिदिइहाल्थ्यो है, र त्यो जनआन्दोलनले मान्छे चाहिँ जस मार्ने त्यस्तो अलिकति सेक्युरिटी नभएको भएर चाहिँ मान्छेहरू चाहिँ सिटिजहरूमा चाहिँ जानै पर्ने थियो। र यसले के कज गरेको थियो भन्दाखेरि इट कजेस द ऱ्यापिड इन्क्रिज अफ पिपल इन अर्बन एरिया, जसले चाहिँ क्रिएट गरेको थियो हेभी प्रेसर इन भेरियस मिन्स एन्ड रिसोर्सेस अफ एरियाज है। र यसले के पनि डिग्रेड गर्यो, इन्भाइरोमेन्टल स्ट्याटस पनि घटायो। अब अर्गनाइजेसनले के गर्छ भन्दाखेरि अर्बनाइजेसनले चाहिँ बढ्यो विथ द रिक्लासिफिकेसन अफ अर्बन एरिया थ्रु द पोलिटिकल डिसिजन एट द टाइम अफ सेन्सस 2011। र त्यहाँ चाहिँ 58 म्युनिसिपालिटिजहरू राख्यो, र त्यसमध्ये चाहिँ एउटा मात्रै मेट्रोपोलिटिकन सिटी राख्यो भने 4वटालाई चाहिँ सब मेट्रोपोलिटन सिटिजमा राख्यो भने बाँकीलाई चाहिँ 53वटालाई चाहिँ म्युनिसिपालिटिजमा राख्यो। र त्यसै गरी सेप्टेम्बर 2015बाट चाहिँ नम्बर अफ अर्बन सेन्टर्स रोज टु 217 with 1 metropolitan city, 12 sub-metropolitan cities and 204 municipalities, compressing about the half of the national population. This haphazard reclassification of urban centers has created the lack of adequate service and facilities. जथाभावी हाम्रो पोलिटिकल पार्टीका मान्छेहरूले जथाभावी के अरे लथालिङ्ग बनाएर चाहिँ रिक्लासिफिकेसन गर्नाले अर्बन सिटिजहरूमा के भयो भन्दाखेरि सर्भिस र फेसिलिटीहरू ल्याक भयो, र यसको एडभर्स इफेक्ट्स चाहिँ केमा आउँछ, पपुलेसन र इन्भाइरोमेन्टमा आउँछ है। त्यो गरेपछि के हो, फर्स्टमा के हुन्छ, सहर बसायो होइन, यो त्यो दुनियाँ कुराहरू गर्यो, जस्तै कि अर्बनाइजेसनको कुराहरू जति नै गर्यो, ह्युमन सेटलमेन्ट लगाएर गर्यो, अव्यवस्थित रूपमा घरहरू बनायो फर्स्टमा होइन। अव्यवस्थित रूपमा घर बनाइसकेपछि के भयो, त्यसपछि बाटो कन्स्ट्रक्ट गर्यो, बाटो कन्स्ट्रक्ट गरेपछि ढल कन्स्ट्रक्ट गर्न थाल्यो, ढल कन्स्ट्रक्ट गरेपछि त्यो ड्रेनेजलाई अनम्यानेज तरिकामा खोलामा लग्यो, ओहोस्, रिभर पोल्युसन, वाटर पोल्युसन, ल्यान्ड पोल्युसन, एभ्रिथिङ है, साउन्ड पोल्युसन आयो सँगसँगै। एभ्री पोल्युसनको कारण के हो भन्दाखेरि अर्बनाइजेसन नै हो है। यसको पोजिटिभ इफेक्ट जति छ त्यसको नेगेटिभ इफेक्ट्स अझ बढी छ है। र ल्याक अफ गुड सर्भिसेस हुन थाल्यो होइन। इफेक्ट्स अफ अर्बनाइजेसन एन्ड अन पपुलेसनको कुरा गर्न लागिरहेका छौँ। अर्बनाइजेसनले के ल्याउँछ भन्दाखेरि पोजिटिभ र नेगेटिभ इफेक्ट्स दुइटै ल्याउँछ है। र दुइटै ल्याउन चाहिँ, र यसले चाहिँ अवेरनेस पनि ल्याउँछ, क्वालिटी अफ लाइफ होइन। त्यसै गरी स्मल फ्यामिलीको इम्पोर्टेन्सको कुराहरू पनि ल्याउँछ। यसले प्रोभाइड गर्छ, अपर्च्युनिटी प्रोभाइड गर्छ होइन, आफ्नै पोटेन्सियल्स डेभलप गर्छ होइन। र त्यहाँ चाहिँ धेरैवटा अपर्च्युनिटी आउँछ, इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू आउँछ, इजी एक्सेस टु हेल्थ क्वालिटीको इजी एक्सेस दिन्छ, एजुकेसनको इजी एक्सेस दिन्छ। तर के हुन्छ भन्दाखेरि धेरैवटा अल्टरनेट छ नि, इन्टरटेनमेन्टको पनि भेटिन्छ अर्बन एरियामा। त्यसै गरी त्यहाँ सँगसँगै के हुन्छ, ल्याक अफ गुड्स एन्ड सर्भिस ल्याक छ होइन। कट थ्रु द कम्पिटिसन इन अब्जर्भ इन एभ्री सेक्टर, अनइम्प्लोइमेन्ट प्रब्लम छ, सेक्युरिटी थ्रेट्स छ होइन, अदर फर्म अफ सोसल डिफर्मेसन्सहरू पनि इन्क्रिज भएको छ सँगसँगै ऱ्यापिड अर्बनाइजेसनले होइन। ओके, पोजिटिभ इफेक्ट्स भनेको चाहिँ पब्लिक अवेरनेस लेभल अलिकति बढ्छ होइन, हेल्थ र एजुकेसनको एक्सेस हुन्छ, इम्प्लोइमेन्टको अपर्च्युनिटी पनि बढ्न चाहिँ नपर्ने होइन, क्वालिटी लाइफ इन्क्रिज देखिन्छ, वुमेनको इम्पावरमेन्टको कुराहरू आउँछ है, कम्युनिकेसन सर्भिस र इन्फर्मेसनको एक्सेस हुन्छ होइन। त्यसै गरी रिक्रिएसन एक्टिभिटिजको अल्टरनेट्सहरू हुन्छ, त्यस्तो कुराहरू आउँछ, स्मल फ्यामिली नर्म्सको कुराहरूको डेभलप हुन्छ। यो त पोजिटिभ कुराहरू। तर नेगेटिभ कुराहरू के छ भन्दाखेरि पपुलेसनको प्रेसर हुन्छ, सर्भिसको ल्याक हुन्छ देशकोमा है। किन भन्दाखेरि पोल्युसन बढ्छ, पब्लिक हेल्थकोमा इफेक्ट आउँछ। अब क्वालिटी अफ लाइफको अघि नै कुरा गऱ्यौँ, नेगेटिभ इफेक्टमा चाहिँ पोल्युसनको इफेक्ट हुने बित्तिकै मैले चाहिँ पोजिटिभ इफेक्टमा म राख्दिनँ, तर बुकमा छ यसरी होइन। क्वालिटी अफ लाइफ त कसरी बढ्यो, किनभने नेगेटिभ इम्प्याक्ट छ पब्लिक हेल्थमा चाहिँ, र पपुलेसनको चाहिँ इफेक्ट छ भनेर एउटा नेगेटिभ इफेक्ट्सको पोइन्ट लेखाएको छ, तर क्वालिटी अफ लाइफ हुन्छ है भनेर नि पोजिटिभ इफेक्टको कुरा रहेछ। मुखले चाहिँ पोजिटिभ इफेक्ट के अरे क्वालिटी अफ लाइफको कुरा हुन्छ, तर एक्चुअलमा भइरहेको हुँदैन। हामी सिटिज एरियामा अब तपाईँहरू मध्ये भिडियो को सुनिरहनु भएको छ, सहरमा बस्दैमा तपाईँको क्वालिटी छ हेल्थमा भन्ने तपाईँलाई छैन नि, छ जस्तो मलाई लाग्दैन। म पनि एउटा सिटी एरियाबाट पढाइरहेको छु, तपाईँहरूलाई भिडियो रेकर्ड गरिरहेको छु होइन, मैले देख्दिनँ है। त्यसै गरी फेसिलिटिजको ल्याक छ, अभियसली छ,
नेगेटिभ इफेक्ट हो। अनइम्प्लोइमेन्ट प्रब्लम छ, अघि न चाहिँ पोजिटिभ इफेक्टमा नि इम्प्लोइमेन्ट अपर्च्युनिटी भनेको छ केही हदसम्म हो, तर त्यो पनि प्रपरली छैन, त्यो भएर अनइम्प्लोइमेन्ट प्रब्लम हो। त्यो पनि इस्युलाई हामी घटाउन सक्छौँ। क्राइमहरू इन्क्रिज गर्छ यसले, सेक्युरिटी थ्रेट्सहरू आउँछ क्राइम बढ्नाले होइन। जबमा हाई कम्पिटिसन्स हुन्छ, भेरियस नेचर्सको भाइलेन्स हुन्छ होइन। त्यसै गरी स्ट्रेसफुल लाइफ हुन्छ, अनइक्वल डिस्ट्रिब्युसन हुन्छ पपुलेसनमा, अनहेल्दी सेटलमेन्ट हुन्छ, सोसल डिसअर्डर हुन्छ होइन। यो सबै कुराहरू नेगेटिभ इफेक्ट हो क्या, सबै नराम्रो कुरा छ, केही पनि नराम्रो कुरै देख्दिनँ हो म त है। त्यही त ओके ल ठिक छ। अब इफेक्ट्स अफ अर्बनाइजेसन इन इन्भाइरोमेन्ट, अब अघि हामीले पपुलेसनको कुरा गऱ्यौँ, अब चाहिँ हामी इन्भाइरोमेन्टको कुरा गर्नेछौँ। अर्बनाइजेसन भनेको हाम्रो कन्टेक्स्टमा चाहिँ प्लान्ट छैन है। अनप्लान्ट अर्बनाइजेसनले के गरेको छ भन्दाखेरि इन्भाइरोमेन्ट बिगारेको छ। एउटा काठमाडौँ भ्याली जस्तो सिटीमा अथवा कुनै काठमाडौँ, स्पेसली काठमाडौँमा चाहिँ अब्जर्भ गर्न सजिलो भएर मैले काठमाडौँको नाम लिएको। काठमाडौँमा अलिकति तपाईँले भ्यालीमा अलिकति हाइट रिजनमा गएर अब्जर्भ गर्नु भने कस्तो अव्यवस्थित तरिकाको सहर देखिन्छ क्या। घरहरू पनि कस्तो अनम्यानेज तरिकाले बनेको है, राम्रो देखिँदैन क्या है। अब यो के भयो भन्दाखेरि अर्बनाइजेसनको प्लान बिनाले गर्नाले र अनप्लान्ड अर्बनाइजेसनले के भयो, कस्तो खालको प्रब्लमहरू ल्याउँछ भन्ने कुराहरू चाहिँ हामी हेर्ने नै छौँ। र अनप्लान्ड अर्बनाइजेसन हेज मेनी इफेक्ट्स अन इन्भाइरोमेन्ट डिस्पाइट लेभल अफ अवेरनेस अन इन्भाइरोमेन्टल प्रोटेक्सन क्यान बी हाई। र बिकज अफ अर्बनाइजेसन प्रब्लम के को छ, वाटर सप्लाईको छ होइन, वाटरको सर्टेज छ होइन। त्यसै गरी स्यानिटेसन प्रब्लमहरू छ। त्यसै गरी बिसाइड अनप्लान्ड सेटलमेन्टले के भयो भन्दाखेरि इन्क्रिज गर्यो वेस्ट डिस्पोजलहरू, पोल्युसन बढायो, इन्भाइरोमेन्टल डिग्रेडेसन बढायो, यो सबै कुराहरू आएको छ है। त्यसरी मिटिगेटिङ मेजर्स अफ द इफेक्ट्स अफ अर्बनाइजेसन भन्ने कुरा छ। जब सुइटेबल मेजर हुन्छ नि टु कन्ट्रोल द इफेक्ट अफ अनअर्गनाइज्ड अर्बनाइजेसन इज सिम्पली द अर्बनाइजेसन आफ्टर प्रपर प्लानिङ है। र त्यसमध्ये चाहिँ के हुनु, बिसाइड्स द फलोइङ मिन्स क्यान बी एप्लाइड टु चेक द अनप्लान्ड अर्बनाइजेसन भनेको छ। फर्स्टमा भनेको डेभलपमेन्ट अफ रुरल एरिया, सेकेन्डमा भनेको इम्प्लोइमेन्ट अपर्च्युनिटी इन रुरल एरिया, थर्डमा ब्यालेन्स डेभलपमेन्ट र डेभलपमेन्ट अफ सेमी अर्बन एरिया, त्यो एकदमै जरुरी छ। अर्को भनेको चाहिँ डेभलपमेन्ट अफ प्लान सिटिज। र डेभलपमेन्ट अफ रुरल एरिया भन्नाले कस्तो भन्दाखेरि बेसिक फेसिलिटी दिने हो क्या। ठुल्ठुलो रुरल एरियालाई खतरा चिज बनाएर लानुपर्छ भन्ने छैन क्या। बेसिक कुरा, ड्रिङ्किङ वाटरको कुरा, इलेक्ट्रिसिटीको कुरा, हेल्थ सर्भिसको कुरा, कम्युनिकेसनको कुरा, एजुकेसनको कुरा, यो एकदम बेसिक कुराहरू हो है। यो बेसिक कुरा प्रोभाइड हुने बित्तिकै रुरल एरिया त्यति नै राम्रो भइहाल्यो नि। जब मान्छेले फेसिलिटी यो कुराहरूको पाउँछ, उनीहरू सिटीमा किन एट्र्याक्ट हुने, धुलो धुवा खान किन आउने होइन। धुलो धुवा खाएर कामै छैन नि होइन, छैन राम्रो सर्भिस त सबै होइन। बलियो भइन्छ हामी हाम्रै पाहाडतिर गाउँघरतिर बस्यो भने होइन, सहरमा बसेर के हुन्छ, केही हुँदैन। डेभलपमेन्ट अफ रुरल एरियाले के गर्छ भन्दाखेरि कन्ट्रोल गर्छ एक्जिस्टेन्स अफ अनप्लान्ड अर्बनाइजेसनको। त्यसै गरी अर्को भनेको इम्प्लोइमेन्ट अपर्च्युनिटी दिनु पऱ्यो रुरल एरियामा। त्यस जस्तै कि इन्डस्ट्री, ट्रेड, कन्स्ट्रक्सन वर्डहरू प्रोभाइड हुनु पऱ्यो होइन। जस्तै गरी जति पनि जब प्रोभाइडिङ अथवा इन्कम जेनेरेटिङ प्रोग्रामहरू छ नि, त्यो कन्डक्ट हुनु पऱ्यो रुरल एरियामा। र भिलेजर्सले चाहिँ आफै सेल्फ इम्प्लोइड हुन् र उनीहरू चाहिँ माइग्रेट हुन नपरोस् जागिरको खोजीमा है। त्यसै गरी डेभलपमेन्टलाई ब्यालेन्स गर्दै लानु पऱ्यो है। त्यसै गरी सेमी अर्बन एरियाज भनेर, सेमी अर्बन भनेको के हो, थोरै खालको एरियाजहरूलाई चाहिँ अनप्लान्ड अर्बनाइजेसनहरूलाई चेक गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो होइन, वाइज सेटअप गर्नु पऱ्यो है। यस्तो तरिकाले पनि हामीले लान सक्छौँ। त्यसै गरी प्लान्ट सिटिजहरू छ अहिले नेपाल, जस काठमाडौँमा चाहिँ जस प्लान्ट सिटिजहरू चाहिँ अहिले बन्दैछ रिङ रोड बाहिरकोमा चाहिँ होइन। जस्तै गभर्मेन्टले रोड पुऱ्याउँछ, ड्रेनेज फेसिलिटी पहिल्यै गर्छ होइन, ढल सबै ड्रेन सबै हाल्छ, पानीको फेसिलिटी सबै लैजान्छ, पहिला नै लैजान्छ, बाटो त्यही अनुसार कन्स्ट्रक्ट गर्छ। त्यो एरियामा पार्कहरू राख्छ, हस्पिटल नजिक नै हुने गरेर क्रिएट गरेको हुन्छ, हेल्थ पोस्ट, एजुकेसन सर्भिसको कुराहरू लिएर आएको हुन्छ होइन। र प्रपर हाउजिङहरू पनि प्रपर बनाएको हुन्छ होइन। इन्डस्ट्रियल के अरे इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट एकदमै राम्रो गरेको हुन्छ है। त्यस्तो खालको डेभलपमेन्ट प्लान्ट सिटिजहरू पनि लिएर आएको छ गभर्मेन्टले, नल्याएको होइन। यस्तो चिजहरू हुँदैछ, यो अनुसार गऱ्यो भने पनि हाम्रो ठाउँलाई, गाउँलाई चाहिँ हामीले बनाउन सक्छौँ। र यति नै हो यो टपिकमा चाहिँ कुराहरू है। अब तपाईँहरूलाई कुनै पनि कन्फ्युजन भयो, डाउट भयो, बुझेन जस्तो लाग्छ भने प्लिज कल गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। तपाईँहरूलाई म त्यही अनुसार भिडियोहरू प्रोभाइड गरिदिन्छु। अनि भिडियोहरू बुझेन जस्तो लाग्छ भने पनि भन्नु होला है। कुनै सुझाव सल्लाह के दिन मन लाग्छ दिनुहोस् है। स्टुडेन्टको पर्सपेक्टिभबाट, टिचरको पर्सपेक्टिभबाट कसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यो भिडियो, सजेसन दिँदै जानु होला। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु नेक्स्ट भिडियो।